नमस्कार एभ्रिवान, वेलकम टू डायनामिक मार्ग चॅनल। म धीरेन कुमार। वर्ल्ड मोस्ट वांटेड पर्सन मध्ये एक प्रचंड लगायत काठमांडू पोस्ट 28 को अनुसार इंटरपोल माओवादी लीडर पुष्पकमल दाहाल प्रचंड ग्रुप को 11 नेता अगेंस्ट रेड गर्न नोटिस जारी गरेको थियो। पुष्पकमल दाहाल प्रचंड को पार्टी माओवादी भारत र नेपालले प्रतिबन्ध गरेको थियो भने अमेरिका उनलाई वर्ल्ड ट्रेड सेन्टर 9/11 इन्भल्भ ग्रुप को साथै 2001 मा प्रचण्ड ग्रुप आतंकवादीलाई पक्राउ गर्नेलाई 50 लाख नगद नेपाली रुपैयाँ मतलब इन्डियन करेन्सी लगभग 30 लाख भन्दा बढी नगद पुरस्कार दिने घोषणा गरेको भए पनि अमेरिका, भारत र बेलायत जस्ता मुलुकले नेपाल सरकारलाई सैन्य सहयोग गरेको बावजुद नेकपा माओवादी सेन्टरको फाउन्डर एन्ड चेयरम्यान पुष्पकमल दाहाल प्रचण्ड देशको निर्णायक पोस्टमा एक बार दुई बार होइन, तीन बार राजतन्त्रलाई साइड गर्दै लोकतन्त्रको सुपिरियर पोस्ट प्राइम मिनिस्टर ग्रहण गरिसक्नु भएको छ। प्रचण्डले पब्लिकलाई बाँडेको आशा तपाईहरू महाजनयुद्ध यज्ञमा हुति दिन तयार हुन्छौ भने यो दुख लाग्ने जिन्दगी, डिक्क भएका मन, क्वेशन मार्क लागेको समय, परेशान भएका मुटु, कमजोर परिवारलाई समृद्ध र सुखी बनाउँछौ हामी। हाम्रो प्यारो सुन्दर देश नेपालमा विकासको गंगा बगाउँछौ। काम गर्ने कर कारखानामा कर्मचारीको कमी हुन्छ, सबैको एकाधिकार फ्रिडम हुन्छ, धनी गरिबको लाइन समाप्त गरिदिन्छौ। जबकि जनयुद्ध महायज्ञमा 70,000 प्लस को ज्यान लियो, 13,000 मिसिङ भए, कति विधवा, कति अनाथ, कति अपाङ, कति घर बेघर भए। यसको अपोजिट कति देशको पावरफुल पोस्टसम्म पुगे। राम जाने रियालिटीमा कति बने, कति बिग्रे। अफिसियली डाटा बाहेक के यसकै लागि माओवादी फाउन्डरको बीज रोपन गरेको थियो कि अरू कुनै रिजन हो? वेल, कुरा गर्ने हो इन डेप्थ, एकदम इजी एन्ड सिम्पल भाषामा। नाउ माओवादी प्रचण्डको बारेमा हामी सबैलाई थोडा बहुत थाहा छ। फर्स्ट अफ अल मनले क्वेशन गर्छ त कहाँबाट कसले सुरु गर्यो कम्युनिस्ट सिद्धान्त? आउ जानौ गुगल वर्ल्ड म्यापको माध्यमबाट। वर्ल्ड म्यापमा यो हाम्रो सुन्दर देश नेपाल हो। सर्च स्टार्ट गर्दा नेपालको पश्चिमतिर जर्मन प्रसिया राज्यको टियर धरतीको मिट्टीमा 5 मई 1818 पापा हेर्निक मार्क्स र मम्मी हेर्निक मार्क्सको कोखबाट कार्ल मार्क्स पैदा भएको थियो। कार्ल मार्क्सको पापा पेसाले एक वकिल हुनुहुन्थ्यो भने मम्मी पेसावर्गले कुनै विशेष व्यवसाय थिएन, बट उनी एक टेक्सटाइल व्यापारीहरू र रविहरूको समृद्ध परिवारबाट थिइन्। 18th सेन्चुरी एरामा नै युनिभर्सिटी अफ बोन, युनिभर्सिटी अफ बर्लिन, युनिभर्सिटी अफ जेना 1841 मा पीएचडी गरिसक्नु भएको थियो। जबकि 21st सेन्चुरीमा मतलब अहिले पनि धेरैको पापा मम्मी पढे लेखेको छैन होला। खैर केही छैन, किनभने यो चान्स तपाईलाई मिलेको छ शिक्षाको जान्न समझनको लागि। बहानाबाजी गरेर हुन्न। आउने दिनमा कुनै आइडियाको प्लस माइनस पोइन्ट नजानेर इन्भल्भ हुनको लागि। प्रश्न: कम्युनिस्ट दार्शनिक, अर्थशास्त्री, इतिहासकार, समाजशास्त्री, राजनीतिक सिद्धान्तकार, पत्रकार, राजनीतिक अर्थशास्त्रको आलोचक और सामाजिक क्रान्तिकारी कसरी बने कार्ल मार्क्स? कार्ल मार्क्स युवा फ्रान्सेली समाजवादीहरूको आइडियाबाट प्रभावित पुँजीवादको अन्याय, अत्याचार र असमानताको आलोचना गर्दा गर्दै कार्ल मार्क्स ऐतिहासिक भौतिकवाद फेमस र प्रभावशाली टेक्स्ट बुक लेखे, द दास क्यापिटल, कम्युनिस्ट घोषणापत्र, सिद्धान्तको विकास गरी मानव समाज वर्ग संघर्षको बीचमा यो सबै टाइटल मिले। दुनियाँलाई विकसित र सेफ गर्न चाहन्छौ, पुँजीवादलाई शक्तिबाट भनेर समाजवाद र साम्यवादको अधिक तर्कसङ्गत मानवीय सिस्टमसँगै चेन्ज अनिवार्य गर्नुपर्छ। कम्युनिस्ट सिद्धान्तबाट और समय बित्दा बित्दै यो आइडिया समाज र जनता बीच यति पपुलर हुन लाग्यो कि सरकार र पुँजीवाद शक्तिहरूलाई कार्ल मार्क्सलाई खतराको रूपमा मान्न लागे और कट्टरपन्थी सोचको आरोपमा आफ्नै देशबाट कार्ल मार्क्सलाई देश निकाला गर्यो। तर यो आइडिया आफ्नो देशमा युटिलाइज नभए नि पृथ्वीको उत्तरी र पूर्वी एरियामा 1917 यूएसएसआर युनियन अफ सोभियत सोशलिस्ट रिपब्लिक तत्कालीन राज्य रसियामा देखा पर्यो। जुन अक्टोबर क्रान्ति, बोल्सेविक फरवरी क्रान्ति, राजा जार निकोलसको परित्याग गराई रुसी साम्राज्यको ट्रस्ट गर्दै बेल्भिकहरूले
रूसी समाजवादी संघ, सोभियत गणतन्त्र RSFSR संसारको पहिलो संवैधानिक रूप ग्यारेन्टी गरिएको समाजवादी राज्यको स्थापना गर्यो। भन्दैमा सबै सजिलो र राम्रो भयो भन्ने होइन। पावर स्ट्रगल, फाइदा नोक्सान बीच निरन्तर आन्तरिक तनाव, क्रूर रूसी गृहयुद्ध, बेल्भिकहरूको पक्षमा अघि बढ्दै जाँदा RSFSR युद्धबाट जितेका स्वतन्त्र राज्यहरूमा डिसेम्बर 1922 मा सोभियत संघ USSR बनेको थियो। ऐतिहासिक दिन 1924 लेनिनको मृत्युपछि जोसेफ स्टालिन सत्तामा आउँछ, जुन लेनिनबाट पनि क्रूर, खतरनाक, खुंखार रूप प्रस्तुत हुन्छ। जबकि देशको आर्थिक स्थिति, सामाजिक स्थिति नाजुक रूपमा गुजिरहेको थिए और मिखाइल गोर्बेचको सुधार, सोभियत प्रणालीमा थप खुलापन, स्वतन्त्रता शासनको आलोचना 1991 मा राष्ट्रवादको जन्म दिन्छ, जुन 15 देशमा टुक्रा-टुक्राको रूपमा देखा पर्छ, जस्तै आर्मेनिया, अजरबैजान, बेलारुस, लिथुनिया, मोल्दोभ, ताजिकिस्तान, टर्कमेनिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, एस्टोन, लिथुविया, गोर्गिया और युक्रेन र रूस, जुन एक आपसमा लडिरहेको छ अहिले भने यो आइडिया यतिमै सीमित रह्यो भने छैन। माओ जेडुङ नाम गरेको व्यक्तिले यो आइडियाको विराट रूप चाइनामा देखाए। माओ जेडुङ चिनिया राष्ट्रवादलाई समर्थन र योगदान गर्ने गर्थ्यो भने आफ्नो सुरुवाती जीवनकालबाटै साम्राज्यवादी विरोधी नजरले देख्ने गर्थ्यो। विशेष गरी 1911 को सिन्हाई क्रान्ति र 1919 को चौथो आन्दोलनबाट माओ जेडुङ इन्फ्लुएन्स थिए और सुनमा सुगन्ध पेकिङ युनिभर्सिटीमा काम गर्दा मार्क्सवाद र लेनिनवाद आइडिया राम्ररी पढ्ने र लेख्ने समझ्ने अवसर पाएको थियो। अफकोर्स प्लस माइनस पोइन्ट त हुन्छ नै। जुनसुकै नीति नियममा समय फेरबदल हुँदै 1927 मा शरद ऋतु हार्वेस्ट विद्रोहको लिड गर्दै चिनिया कम्युनिस्ट पार्टीको CPC फाउन्डर मेम्बर बने। मोटोङ, KTM र CPC बीचको चिनिया गृहयुद्धलाई देश दुनियाँमा माओको छाप हो भनेर जनाए। साथै चिनिया मजदुर किसानको रेड आर्मीले जियाङ्सी सोभियत कट्टरपन्थी भूमि सुधार लङ मार्चको दौरान लागतै अर्को चीन जापान युद्ध 1936 to 1945 पछि फाइनली माओ रेड आर्मी राष्ट्रवादी सरकारलाई धूल चटाउँदै 1 अक्टोबर 1949 मा माओले CPC द्वारा कन्ट्रोल मार्क्सवाद लेनिनवाद बेसमा वन पार्टी सिस्टम घोषणा गर्नुभयो। धेरै फेरबदल उतार चढाव पार्टीको रुल रेगुलेसन जे जति भए पनि अहिले सी जिनपिङ नेतृत्वमा चलिरहेको देश दुनियाँको सेकेन्ड पावरफुल कन्ट्रीमा नाम राख्न सफल भएको छ चाइना। और यो सबै चित्रकलाबाट इन्फ्लुएन्स भएर कम्युनिस्ट आइडिया इजिप्ट, ब्राजिल, कोलम्बिया, इक्वेटर, भारत, फिलिपिन, अस्ट्रेलिया, फ्रान्स, जर्मनी, स्विडेन, संयुक्त राज्य अमेरिका लगायत नेपालमा राम्रो पकड बनाइएको देखिएका छ भन्दा प्रश्न बन्छ को र कसको माध्यमबाट त एन्सर फाइन्ड आउट गर्दा यहाँ देख्नु यो हाम्रो प्यारो नेपालको नक्सा हो। इन्डियाको बोर्डर साइड मधेस प्रान्त पर्सा जिल्लाको बिरगंज सिटीबाट सर्च गर्दा नेपालको सेकेन्ड पपुलेटेड सिटी पोखरा गण्डकी प्रदेशको अन्डर कास्की जिल्लाको लेउडी एरियामा सिम्पल दाहाल परिवार मुक्तिराम दाहाल र वाइफ भवानी दाहालको कोखमा ब्राह्मण हिन्दू परिवारमा 11 डिसेम्बर 1954 मा पैदा हुन्छ हाम्रो नेपाली माओवाद सिद्धान्तकार पुष्पकमल दाहाल बट सुरुवाती नाम उहाँको घनश्याम दाहाल थियो। समयको फेरबदलका साथै मैट्रिक परीक्षाको क्रममा आफ्नो नाम चेन्ज गराई पुष्पकमल मतलब कमलको फूल राख्नु भएको थियो। पुष्पकमलको परिवार सडनली 8 वर्षको उमेरमा दाहाल अल मेम्बर चरम गरिबीका कारण दक्षिण नेपालको उर्वर मिट्टीवाला भित्री तराई क्षेत्र चितवन जिल्लाको रामपुरमा बसाई सर्नु भएको थियो। 1950 को दशकमा उनका पापा मुक्तिराम दाहाल र घर परिवार चलाउनको लागि भारतीय राज्य आसाम जान्छ र त्यहाँ उनले काठ दाउरा सङ्कलन गर्ने काम गर्ने गर्छ। अलि पैसा हुँदा 1971 मा आफ्नो छोरा पुष्पकमल दाहाललाई पढ्नको लागि काठमाडौँ पठाउँछ और पुष्पकमल दाहाल 2 वर्ष पाटन बहुमुखी क्याम्पसमा भर्ना भई पढाइ गर्नुहुन्छ। फाइनली आर्थिक स्थिति
स्थितिका कारण गरिबी र पैसाको बीचको सङ्घर्षमा आफ्नो प्यारो चितवन जिल्लामा फर्किन्छन् और चितवन IAAS मतलब रामपुर स्थित कृषि तथा पशु विज्ञान संस्थाबाट डिप्लोमा प्राप्त गरी नोकरशाही जबमा ट्राई गर्दा असफल भएपछि दाहाल गाउँको एक विद्यालय टिचरको रूपमा काम गर्न थाल्छ ताकि घर परिवार धेरै नभए पनि थोरै मात्रामा सपोर्ट गर्न पाऊ उद्देश्यले। समय चक्रको परिधिमा सीता पौड्यालसँग भेटघाट बढ्दै जाँदा विवाहको पवित्र बन्धनमा बाँधिन्छन्। सृष्टि चक्रको स्वरूप रेणु दाहाल छोरी, प्रकाश दाहाल छोरा, गंगा दाहाल छोरी र ज्ञानुकेशी दाहाल छोरी यो 4 सन्तान पाउँछन्। पालो पालै एकसाथ माएन तर 4 वटा सन्तान हुन्छ। गरिबी र आर्थिक स्थिति सुधार गर्न सकेन भन्न सक्नुहुन्छ। बचपनदेखि युवा अवस्थासम्म चरम गरिबीको स्थिति दाहाल वामपन्थी राजनीतितर्फ अट्र्याक्ट हुन्छ। समय बित्दा 1981 मा नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशनमा सामेल भए। 1981 1989 8 वर्षपछि नेपाल कम्युनिस्ट पार्टीको मसाल महासचिव सिट पाउनुहुन्छ। बट आइडिया तालमेल नमिल्दा पछि नेपाल कम्युनिस्ट पार्टी त्याग गरी आफै नेपाल कम्युनिस्ट पार्टी माओवादी राप ताप उग्र चाल ढाल रूपरेखा कोर्दै पुष्पकमल दाहाल आर्थिक असमानता र गरिबी और मानिसमा सीमित भएको वैश्विक आधारभूत वेपनाइज गरी मानिसलाई मार्गमा डोर्याए। जस्तै गरिब, बेरोजगार, अल्पसंख्यक, वञ्चित, दलित, हिन्दू, मुस्लिम, थारू, कमजोर, पीडित और पिछडिएका साथै यो सबैलाई राजनीतिक अस्थिरता र भ्रष्टाचार बीचको एरियालाई क्लियर गर्दै प्रचण्ड रूप लिएर पुष्पकमल दाहाल जनजनमा 13 फेब्रुअरी 1996 राजतन्त्रलाई ध्वस्त पार्ने र जनवादी गणतन्त्रलाई स्थापना गर्ने उद्देश्यका साथ विद्रोह नेकपा माओवादीले एक साथ 6 जिल्लामा 7 वटा आक्रमण गरी सशस्त्र सङ्घर्ष स्टार्ट गरे। यदि तपाईँ सोचिराख्नु भएको छ जसलाई आफ्नै खाना खानको लागि मुस्किल थियो भने उसले कसरी पैसा सेना एरेन्ज गरे त सुन्नु। म काट्नेहरूलाई हात चाट्नको लागि रोक्न सक्दैन। उस्तै भिजन, स्ट्र्याटेजी, एक्सन अगाडि बढाए। क्राउड फन्डिङ, जमिनदारको डर, धनाढ्यको पैसा, फ्युचर टेकरको एक्सन दिन प्रतिदिन मल्टिप्लाई हुँदै गए। घर गाउँ हुँदै देशभरि फैलिए आधा आगो जस्तै। बट इन्ट्रेस्टिङ कुरा के छ भने प्रचण्ड राम्ररी सम्झिरहेको थियो हार जित अथवा जुनसुकै पल जीवनमा टेम्पोररी हुन्छ। मानिससँग कन्टिन्यू जोडेर राख्नुपर्छ। जितमा खुसीमा मानिस नभए भने राज कहाँ गर्ने। यो सबैलाई राम्ररी बुझे सम्झेकोले दिन बित्दै गए। लगातार भूमिगत मेहनत गरिरहे। समय बित्दै गए, माहौल बिगड्दै गए। एक अर्काको आर्मी मतलब पब्लिक मार्दै गए तर पनि न सरकारले कन्ट्रोल गर्न पाइरहेको थियो न माओवादी मानिरहेको थियो। सरकार पुलिसबाट सशस्त्र हुँदै आर्मी इन्भल्भ गराउनु पर्यो। और ठुलो अफसोसको कुरा के हो भने 2001 मा राज परिवार नरसंहार नारायण हिटी काण्डको माहौल आगमा तेल हालेको जस्तै माहौल क्रिएट गर्यो। यहाँ एक कुरा बताएर यदि तपाईँ डिटेलमा देख्न चाहनुहुन्छ राज परिवार नरसंहार कसरी भयो र कसले गर्यो भने यो भिडियो यहाँ देख्न सक्नुहुन्छ। संक्षिप्तमा भन्दा राज परिवारको नरसंहारले माओवादीलाई और हौसला र विश्वास दियो। सरकारको कमजोर स्ट्र्याटेजी, राजा ज्ञानेन्द्रको मोहराको शिकार, 9/11 वर्ल्ड ट्रेड सेन्टर न्युयोर्क USA को टेररिस्ट अट्याक प्रोमिसले राजालाई हिम्मत दियो भने माओवादीलाई डर। इन्टरपोल रेड गर्न नोटिस। माओवादी प्रचण्डका साथै 11 जनालाई भयावह र क्रूर स्थितिलाई शान्त गर्ने एक मात्र अस्त्र थियो नेपालमा वार्ता। सरकारवाला पक्षमा ज्ञानेन्द्र वीर विक्रम शाहदेव, प्राइम मिनिस्टर शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापा, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, नेपाल पुलिसको IGP मोतीलाल बोहरा, ध्रुव बहादुर प्रधान और मोड। अगेन्स्ट पक्षमा पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद किरण, नन्द किशोर पुन, राम बहादुर थापा, नेत्र विक्रम चन्द्र विप्लव। 10 वर्ष सीमा समयको विडम्बना भएको डाटा
हत्या, अपहरण, बन्धक, अंगभंग, अपांग शरीर, मानसिक टर्चर, बलात्कार, यौन हिंसा, लुटपिट, कब्जा, पब्लिक सम्पत्तिको आगजनी, घर जग्गाबाट जबरजस्ती निकाला गरी अन्य कुनैलाई सपोर्ट, हजारौंको मौत, कयौं लापता, सिचुएसन आउट अफ कन्ट्रोल। माओवादी तर्फबाट बाबुराम भट्टराई बार बार प्रयास गरे पनि असफल रहन्थ्यो वार्ता। अनिश्चितकाल, चक्का जाम, नेशनल इन्टरनेशनल प्रेसर, छिटो भन्दा छिटो समयमा खत्म गर्ने युद्ध विराम, पत्रकारहरूलाई कैद। 5 मई 2005 मा राजा ज्ञानेन्द्रले पदभार ग्रहण गरिसकेपछि 7 दलहरूले 7 दलीय गठबन्धन गरी वार्ताको पहल। फाइनली 22 नोभेम्बर 2005 भारत सरकारको समर्थनमा माओवादी विद्रोही र सरकारवाला एसपीएले संयुक्त रूपमा 12 बुँदे प्रस्ताव जारी गर्यो, जसमा निरंकुश राजतन्त्रलाई लोकतन्त्र, शान्ति, समृद्धि, सामाजिक खनन, स्वतन्त्र र सार्वभौमता सम्पन्न नेपाल, संविधानको चुनाव गराउने र माओवादी विद्रोहीहरूलाई हिंसा त्याग्न र प्रतिबद्धता समावेश। लामो समयसम्मदेखि चलिरहेको निरंकुश राजतन्त्र बीच लोकतन्त्र संघर्ष, जनयुद्ध निकै गम्भीर र भयावह मोड। 10 वर्ष जनयुद्ध वर्गीय, जातीय, लैंगिक, क्षेत्रीय, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै क्षेत्रमा प्रब्लम सोल्भ गर्न राज्यको आगामी पूर्ण संरचना गरी लोकतन्त्रको रूपरेखा देखाउन जरुरी देख्दा तत्काल संसदमा रहेका 7 राजनीतिक दल, नेपाली कांग्रेस सभापति गिरिजाप्रसाद कोइराला, नेकपा एमालेका महासचिव जनरल सेक्रेटरी माधव कुमार नेपाल, नेपाली कांग्रेसको लोकतान्त्रिक प्रेसिडेन्ट गोपाल मान श्रेष्ठ, जनमोर्चा नेपालको चेयरपर्सन अमिक शेरचन्द्र, नेपाल सद्भावना पार्टी अनन्दी गुटको भाइस चेयरपर्सन भारत विमल यादव, संयुक्त वाम मोर्चाका चेयरपर्सन कृष्ण दास श्रेष्ठ और नेपाल मजदूर किसान पार्टी मेम्बर प्रेम सुलवाल। नयाँ दिल्ली 12 बुँदा वार्ता गरेर सम्झौता समाधान गर्न भयो और नेपाल मजदूर किसान पार्टीको मेम्बर प्रेम सुलवाल नयाँ दिल्ली 12 बुँदा वार्ता गरेर समस्या समाधान गर्न भयो, जुन यस प्रकारको छ। नम्बर 1, प्रजातन्त्र, शान्ति, समृद्धि, सामाजिक प्रगति र स्वतन्त्र सार्वभौमता सम्पन्न नेपाल अल ओभर नेपालीको इच्छा हो। निरंकुश राजतन्त्र नै यो इच्छा पूरा गर्ने मेन बाधक हो भन्नेमा हामी पूर्ण रूपमा सहमत छौं। राजतन्त्र जबसम्म लोकतन्त्रमा पूर्ण रूपमा नभएसम्म देशमा शान्ति र प्रगति समृद्धि सम्भव छैन भन्ने हाम्रो क्लियर विचार हो। त्यसैले निरंकुश राजतन्त्र विरुद्ध आफ्नो स्थानबाट उठ्ने र सबै शक्ति लोकतान्त्रिक राष्ट्रव्यापी लोकतान्त्रिक आन्दोलन मार्फत लोकतन्त्रको स्थापना गर्नुपर्छ। नम्बर 2, शक्तिको माध्यमबाट संसदको पूर्ण स्थापना गरी पूर्ण लोकतन्त्र स्थापना गरेर मात्र देशमा विद्यमान द्वन्द्वको समाधान गर्न सकिने र सार्वभौमसत्ता र राज्यसत्ता क्लियरली पब्लिक हुन सक्ने कुरामा 7 राजनीतिक दल पूर्ण रूपमा प्रतिबद्ध छन्। आन्दोलन र आफ्नो निर्णयबाट शक्तिशाली सर्वदलीय सरकार गठन गरी माओवादीसँग वार्ता र सहमतिको आधारमा संविधान सभाको इलेक्सन गराउने, आन्दोलनरत लोकतान्त्रिक शक्तिहरूको राष्ट्रिय राजनीतिक समावेश गरेर सबैको निर्णयबाट अन्तिम सरकार गठन गराउने। नम्बर 3, देशमा भएको सशस्त्र द्वन्द्वको सकारात्मक समाधानका साथै विद्यमान सशस्त्र द्वन्द्वको अन्त्य गरी स्थायी शान्ति स्थापना गर्न हामी दृढतापूर्वक प्रतिबद्ध गरी माओवादी, रेड आर्मी र शाही सेनालाई संयुक्त राष्ट्र संघको मतहतमा राख्ने गरी अन्तर्राष्ट्रिय कमिटीको भरपर्दो संलग्नताको अपेक्षा चाहन्छौँ। नम्बर 4, क्लियरली आफ्नो प्रतिबद्धता सार्वजनिक गर्दै प्रतिस्पर्धात्मक मल्टीपार्टी सिस्टमसँग नागरिक मौलिक हक, मानव अधिकार और विधिको शासनको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै नेकपा माओवादी सबै मिलेर गतिविधि अगाडि बढाउने। नम्बर 5, सशस्त्र द्वन्द्वका क्रममा विस्थापित राजनीतिक दलका जनता, नेता र कार्यकर्ता सबैलाई आफ्नो ठाउँमा फर्केर समानतापूर्वक बाँच्न पाउने वातावरण क्रिएट गरी सशस्त्र द्वन्द्वको बीचमा अन्यायपूर्ण तरिकाले कब्जा गरेको घर जग्गा सम्पत्ति फिर्ता गर्ने। नम्बर 6, विगतका कमी कमजोरी र गल्ती आत्ममूल्याङ्कन गर्न र आत्मालोचना गर्दै फ्युचरमा रिपिट नहुने प्रतिबद्धता माओवादी लगायत सबैले गरिने। नम्बर 7, विगतमा सरकार र संसदमा रहँदा भएका गल्ती र कमी कमजोरीहरूको
आत्ममूल्याङ्कन गर्दै आउने दिनमा 7 राजनीतिक दलहरू पनि नगर्ने। नम्बर 8 शान्ति प्रक्रियालाई अगाडि बढाउँदा मूल्य मान्यताका साथै ह्युमन राइट, प्रेस फ्रिडम ध्यान राख्ने। नम्बर 9 राजाको निरङ्कुश र गैर कानुनी शासन कायम गर्दै जनता र अन्तर्राष्ट्रिय स्तरमा इलेक्सन गराई षड्यन्त्र गर्यो भने रुलहरू मान्य नहुने। नम्बर 10 जनता र तिनका प्रतिनिधि राजनीतिक दलहरू जनताका वास्तविक संरक्षक हुनाले राष्ट्रियता, स्वाधीनता, वास्तविक संरक्षक हुनाले राष्ट्रियता, स्वाधीनता, सार्वभौमता, भौगोलिक अखण्डताको बीच कुनै प्रकारको बखेडा नगरे एकताको परिचय दिई भारत र चीनको मिथ्या प्रयासबाट होशियार रही विश्वको सबै देशसँगै राम्रो सम्बन्ध राख्नुका साथै राजनीतिक दलको दक्ष शक्तिमाथि प्रश्न चिन्ह लगाउनेलाई निरङ्कुश विरुद्धको लोकतान्त्रिक आन्दोलनलाई समर्थन गर्ने अगेन्स्ट जाने नछोड्ने अन्तर्राष्ट्रिय मञ्च अपिल गर्दछौ। नम्बर 11 शान्तिपूर्ण जन आन्दोलनमा सक्रिय सहभागी भएका र सफल बनाउने नागरिक समाज, व्यावसायिक सङ्घ संस्था, सञ्चार माध्यम, बुद्धिजीवी तथा सम्पूर्ण नेपाली जनता हार्दिक शुभकामना। लोकतन्त्र, शान्ति, समृद्धि, आगामी सामाजिक रूपान्तरण, स्वाधीनता, सार्वभौमता र देश स्वाभिमानका मूल आदर्शलाई कायम गर्दै समझदारीको लागि अगाडि बढ्ने। और फाइनली नम्बर 12 विगतमा राजनीतिक दलहरू बीच भएका अनुपयुक्त आचरण सम्बन्धमा आपत्ति जनाइएको घटनाको छानबिन गरी दोषीलाई उचित कारबाही गर्ने गरी फ्युचरमा हुने समस्याको संसदमा डिबेट डिस्कस गरी उत्तर जनताको हितमा प्रतिबद्ध। जनयुद्ध 10 वर्ष 9 महिना 1 हप्ता 1 दिन गुज्रिसकेको थियो भने 4000 भन्दा बढी नेपाली जनता, 8000 भन्दा बढी नेपाली सरकारी फौज और नेपाली जनता सहित द्वन्द्वका क्रममा 17000 भन्दा बढी मानिसहरू सशस्त्र सैनिक माओवादी मारिएको थियो भने अनुमानित 1 लाखदेखि 1.5 लाख मानिसहरू द्वन्द्वको परिणाम स्वरूप आन्तरिक रूपमा विस्थापित भएको थियो भने यसबाट राजनीतिक, सामाजिक र सांस्कृतिक चेन्ज ल्यायो भने सुरु हामी कार्ल मार्क्सबाट गरेको थियो। अब देख्नु मार्क्सिजम, लेनिनिजम, माओइजममा कति डिफरेन्ट र कति कमन पोइन्टहरू छन्। नेपालमा प्रचण्ड पद्धति चेन्ज भए। मार्क्स मुख्यतः कुनै पनि वास्तविक क्रान्ति वा राज्य निर्माणमा भाग नलिएको भए पनि एक सिद्धान्तवादी थिए, जबकि लेनिन, स्टालिन र माओ दुवै सिद्धान्तवादी र धरातलमा युटिलाइज गर्दा थियो जसले आफ्नो कन्ट्रीलाई लिड गरे। लेनिन र स्टालिन र माओ भन्दा धेरै लचिलो र व्यवहारिक नभए रुल एन्ड रेगुलेसन कट्टर र कठोर थिए। स्टालिन र माओको तुलनामा लेनिनको मानव अधिकार र प्रजातन्त्र प्रति बढीको साथै बढी पुँजीवादीको बढी तनासाह र दमनकारी थिए। स्टालिन र लेनिन माओ भन्दा फुली पागल र निर्दय थिए, जो धेरै क्यारिमेजेटिक र भिजनरी थिए। स्टालिनले आफ्नो पब्लिकको लाइफ स्टाइल सुधार गर्नुभन्दा ज्यादा जोर आर्मी, डिफेन्स र औद्योगिकतिर ज्यादै युटिलाइज र ध्यान गरे। लेनिन, स्टालिन र माओमा कमन के छ भन्दा लेनिन, स्टालिन र माओ एक कुरा कमन छ, कम्युनिस्ट हो। मजदुर, गरिब, कमजोरलाई सहयोग, पुँजीवादी अगेन्स्ट हुन्थे। पावर इम्ब्यालेन्स, क्लास कन्फ्लिक्ट, इकोनोमिक एन्ड सोशल बीचमा ब्लड रेभोल्युसनको आइडिया हो। धनी र गरिबको बीचमा खाडल जसले जे गरे नि खत्म गर्ने सक्ने। और माओवाद र माओवादी प्रचण्डपट क्यापिटलिजम, कम्युनिजमलाई तोड मरोड गरेर सोशलिजमको मिक्स सिस्टमबाट मल्टी पार्टी रुल हो। के का लागि माओवादी स्ट्रिट भए देशैभरि र कसरी रोक्न सकिन्छ यस्तो वार आतंकवादीहरूलाई फ्युचरमा अथवा भएको थियो त्यो टाइममा। मल्टी अप्रोचबाट देख्नुहुन्छ भने बेरोजगार, गरिबीमा भएका पावर सरकारले सही मार्ग नदेखाएको कारण फाइदा स्वरूप आतंकवाद हुन्छ। टेररिज्म कन्सेप्टको एन्टी कन्सेप्टबाट पब्लिकलाई जानकारी नदिएकाले सरकारको आर्मीबाट लुटेको हात हतियारमा आतंकवादीको फाइदा हुने मात्र ओपेनाइज सिस्टम, ट्रान्समिटर र जीपीएस फिट नभएर यसलाई रोक्नु छ भने सरकारबाट लुटिएको सरकारको आर्मीबाट लुटेर लगिएको आर्मीको हात हतियारमा ट्रान्समिटर, जीपीएस फिट गरिदियो भने उनीहरूलाई सजिलै पकड्न सकिन्छ। माइन्ड वास, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यातायात, ऊर्जा, पानी, डिजिटल पूर्वाधार, सामाजिक पूर्वाधार, सरकारी सेवाहरू, व्यापार बीचको अवधारणा र प्रभावीकरण टिमलाई प्रेरित गरी सफ्टवेयर विकास
विकासको चरम उदार गर्दै स्टार्टअप प्रभावित जोड दिने र जलवायु सामाजिक राजनीतिक अर्थशास्त्र सेवाहरू सामुदायिक परिवार शोक जन्म दिई मृत्युसम्मको हेल्थ केयर प्रोसेस स्वास्थ्य प्रब्लम सुरक्षा शिक्षा धर्म अल ओभर एरियामा विस्तृत एंगलबाट समाजलाई अगाडि बढाउँदा यो सबै प्रब्लम सोल्भ हुन्छ। किनभने युवामा भइएको पावर सही मार्ग दिन सकेन भने प्रब्लम कहिले खत्म हुन सक्दैन। यसमा अगेन्स्टमा उत्रिएका पावरहरू गलत दिशामा युटिलाइज गर्न सक्छ। और अरे समझमा आयो कि नाही माओवादी अल्टिमेट मिशन के थियो? पैसा प्लस स्ट्रेटजी प्लस पब्लिक इक्वल टु राजनीतिक हुन्छ। और एक इम्पोर्टेन्ट कुरा, माओवादी प्रचण्डको 4 बच्चाहरू मध्ये 2 बच्चाहरू प्रकाश दाहाल हृदयघातका कारण मृत्यु भएको छ भने ज्ञानु केसी क्यान्सरको कारणले गर्दा। और फ्युचरमा यस्तै टाइपको भिडियो देख्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु। एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज।